पछिल्लो समयको एकदमै चर्चित लोकगायिका अस्मिता दल्लाखुट्टीलाई सामाजिक सञ्जाल टिकटकमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाखुट्टीको एकदमै राम्रो फ्यान फलो रहेको छ। गायिका अस्मिता दल्लाखुट्टीलाई सामाजिक सञ्जाल टिकटकमा 7 लाख भन्दा बढी फ्यानहरूले फलो गरेका छन्। बेला बेलामा गायिका अस्मिता दल्लाखुट्टीले आफ्नो सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू सार्वजनिक गरिरहेकी हुन्छन् र उक्त सार्वजनिक भएका भिडियोहरू निकै भाइरल पनि भइरहेका हुन्छन्। यसै क्रममा पछिल्लो समयमा गायिका अस्मिता दल्लाखुट्टीले आफ्नो सामाजिक सञ्जाल टिकटकमा विजयादशमीको टिका लगाएको भिडियोहरू सार्वजनिक गरेकी छिन्, जुन सार्वजनिक गरेको भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराएको भएको छ। उक्त सार्वजनिक भएको भिडियोमा हामीले गायिका अस्मिता दल्लाखुट्टीलाई गायक शक्ति कुमारले टिका लगाएको देख्न सक्दछौँ। पछिल्लो समयमा गायिका अस्मिता दल्लाखुट्टीको विजयादशमीको टिका लगाएको भिडियोहरू पनि सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक भइरहेका छन्, जुन सार्वजनिक भएका भिडियोहरू निकै भाइरल पनि भइरहेका छन् भने दर्शकहरूले उक्त भिडियोमा दसैँको शुभकामना सहित राम्रा राम्रा कमेन्टहरू पनि गरिरहनु भएको छ। लामो समयको प्रेम सम्बन्धपछि गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाखुट्टी यही वर्षको वैशाख 20 गते विवाह बन्धनमा बाँधिएका हुन्। विवाह बन्धनमा बाँधिए लगतै गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाखुट्टीको फ्यान फलो पनि एकदमै धेरै बढिरहेको छ। यसै गरी पछिल्लो समयमा गायिका अस्मिता दल्लाखुट्टीको स्वर रहेको दसैँको गीत फुलकुमारी बोलको गीतलाई पनि दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। यसै क्रममा पछिल्लो समयमा गायिका अस्मिता दल्लाखुट्टीले गाउँघरमा लोकदोहोरी गाएर रमाइलो गरेको भिडियोहरू पनि सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक भइरहेका छन्, जुन सार्वजनिक भएका भिडियोहरूलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। आउनुहोस् हेरौँ गायिका अस्मिता दल्लाखुट्टीको यो रमाइलो साँझको लोकदोहोरी भिडियो। Yeah.
पुगे।